गृहमन्त्री रामबहादुर थापा बादलले कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्त प्रकरणमा सरकार छानबिनको अन्तिम अवस्थामा पुगेको बताउनु भएको छ। सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले अपराधी जोसुकै भए पनि उम्कन नपाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यो प्रकरणको अनुसन्धानमा सरकारले कुनै पनि कसर बाँकी नराख्ने भन्दै उहाँले अब उच्च स्तरीय छानबिन समिति र अन्य समितिहरूले अनुसन्धान गरिरहेको जानकारी गराउनुभयो। छानबिन समितिमा रहेका सदस्य असुरक्षित भएको भनी सोधिएको प्रश्नमा उहाँले गृह मन्त्रालयले सुरक्षा दिने बताउनुभयो। समितिका एक सदस्य वीरेन्द्र केसीले केही दिन अघि राजीनामा दिनुभएको थियो। निर्मला हत्या प्रकरणमा सरकारको छानबिन जारी रहेको र गम्भीरतापूर्वक छानबिन भइरहेको उहाँले बताउनुभयो। सरकार छानबिनको अन्तिम चरणमा आइपुगेको छ। उहाँले भन्नुभयो दोषीहरूमाथि कठोरतापूर्वक कारवाही होस् भन्नेमा गृह मन्त्रालय गम्भीर छ। व्यक्ति भन्ने सन्दर्भमा उनले एउटा घटना गृह मन्त्रालयको तर्फबाट उहाँको सुरक्षाको निम्ति उहाँको मात्रै नै सिङ्गो छानबिन टोलीको सुरक्षाको निम्ति गृह मन्त्रालयले प्रतिबद्ध छ। कुनै पनि हाम्रो छानबिन समितिको सदस्यको चाहिँ सुरक्षामा आँच आउने किसिमको कुनै पनि गतिविधि वा त्यस किसिमका चाहिँ धम्कीहरूलाई गृह मन्त्रालयले सामना गर्छ। तपाईँले यसमा आफ्नो जिम्मेवारीहरूलाई निर्धक्कपूर्वक तपाईँले निर्वाह गर्नुहोस् भनिसकेपछि उनी त्यसबाट आश्वस्त भइसके र अहिले त्यो छानबिन जारी छ र उच्च स्तरीय छानबिन टोलीले यो प्रकरणको घटनालाई गम्भीरतापूर्वक चाहिँ छानबिन गरिरहेको छ। यसमा अन्य छानबिन टोलीहरू पनि हामीले प्रहरीको तर्फबाट हामीले त्यहाँ खटाएका छौँ र हामी आफ्नो छानबिनको हामी करिब करिब अन्तिममा आइपुगेका छौँ। निश्चय पनि जो एउटा गम्भीर चिन्ता अहिले आम जनसमुदायमा पनि जो पैदा भएको छ र सदनले पनि यो चिन्ता जो जाहेर गरेको छ कि दोषीहरूमाथि अब एउटा कठोरतापूर्वक कारवाही होस् र उनीहरूलाई कानुनको कटघरामा ल्याइयोस् र पीडितहरूलाई एउटा न्याय दियोस् भन्ने कुराको म गृह मन्त्रालयको तर्फबाट म उच्च सम्मान गर्दछु र यो यसलाई एउटा जिम्मेवारीको रूपमा अहिले गृह मन्त्रालयले आफ्नो काम गरिरहेको छ।